नाङैसी गरी केही पनि छैन कपडा नाङैसी या फलाङ केही छैन केही छैन को केही छैन या या यत्रै बानी रहिछ यत्रो कि त के जातो डाई हुँदाखेरि फोर्केर नआएको अस्तियार त्यसले त्यस्तो गर्दाखेरि सपनाइ जस्तो गर्यो के त्यसले तपाईलाई विश्वास पनि लाग छैन यस्तो गर्न सकला र भन्ने यो मान्छेले यस्तो गर्ने जस्तो हेर्नु मलाई लाग्दै लाने यसले आज सन् न फाल्टु बोले थियो हेर्नु भाउजू भनेर उसले चाहिँ राम्रै बोलिरहेथ्यो त्यो दिन त्यस्तो गर्नुभयो त्यत्रो उत्तानबाट माथि आएर आउनुभयो एक्लो घर थियो त्यो दिन उनलाई त्यस्तो गरेर बलात्कार गरेर होइन र मारेर फालिदिएको भए भोलिपल्ट हामी यहाँ कति मान्छे थुत्तिन्थ्यो मलाई त्यो दियोर यहाँ छ भन्ने हामीलाई थाहा पनि थिएन त्यसले उहाँदेखि आएर त्यस्तो गरेर गरा दिखाएको बेलामा तिनलाई मारिदिएर केही गरिदिएर गएको भए हामी यहाँ गाउँमा कति मान्छे थुत्तिन्थ्यो मलाई यहाँ हाम्रो दुःखको थियो त्यहाँ उसमा अब रुङ्न आउने मान्छेहरू यताउति भोलिपल्ट उम्काउने मान्छेहरू थियौँ दर्शकवृन्द यही घर हो जहाँ रातिको 11 बजे आफ्नै आमा समानकी भाउजूमाथि आफ्नै देवरले जबरजस्ती करणी गरेका थिए ऊ चाहिँ झरिहाल्यो झरेर उसले चाहिँ पोला मुठा यस्तो गर्थ्यो अनि म चाहिँ हात के भयो र भनेर यसरी फाल्दै हेर्नु उसको अनि त्यसले एक्कासी केही नभनिकन त्यसले चाहिँ मेरो कपडा खोलिदिन थाल्यो खोलिदिएर यसरी छिँदालेर फालिदिइहाल्यो के दर्शकवृन्द नमस्कार म शङ्कर भुषाल तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ अहिले म गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा आएको छु यो मुसिकोट नगरपालिकामा एउटा घिनलाग्दो घटना घटेको छ दर्शक महानुभाव दाई नभएको मौका पारेर रातिको 10 बजे म घरमा आउँदैछु भाउजू के मिठो खुवाउनुहुन्छ भनेर भनेका देवरले राति 11 बजे आएर ढोका ढकढक हान्न थाले अब निदाउँछु भनेर आँखा लाग्ने बेलामा त्यो चाहिँ आएर 81 हेर्नु भाउजू पनि छैन केही पनि छैन 81 ढोका हान्यो खतरा खोत्रो गरेको केही सुन्नु भएन हजुर 81 ढोका 5-6 चोटि हान्यो अनि मैले फेरि अब मलाई डर लाग्यो हेर्नु एक्लै छु अब आएर केही नभनिकन ढोका हानेर ढोका खोल्न त मलाई डर लाग्यो हेर्नु दर्शक महानुभावहरू एक्लै भए कि भाउजू के गरून् भाउजूले थाहा पाउँछिन् कि भनेर रडाको मच्याउँछिन् कि भनेर बाहिर रहेको मिटर बक्सको एमसिबी पनि उक्त आरोपितले अफ गरिदिए भित्र अन्धकार छायो अनि उनले उपल्लो तलामा ढोकाभन्दा ठ्याक्कै माथि ढोका नराखेको खुल्ला राखिएको भेन्टिलेसनबाट छिरेर गएर जबरजस्ती गर्ने योजना बनाए तदनुसार त्यही भेन्टिलेसनको त्यो खुल्ला भागबाट त्यो अँध्यारो कोठाभित्र छिरेर आफ्नी भाउजूको मुख थुन्न थाले र सबै कपडा खोलेर जबरजस्ती गर्न लागे दर्शक महानुभाव यो घटनाको विषयमा हामीले आज एउटा विशेष रिपोर्ट बनाएका छौँ कि आगामी दिनमा यस्ता घटनाहरू फेरि नघटोस् फेरि छोरी चेलीहरू आफ्ना भाउजूहरू आफ्ना आमाहरू आफ्ना नातेदारहरू अथवा कसैका पनि छोरी चेलीहरू जबरजस्ती करणीको शिकारमा पर्नु नपरोस् दर्शक महानुभाव म आज त्यही घरमा आएको छु र त्यही घरबाट उनै पीडित महिला र उनकै श्रीमानसँग कुराकानी गर्दैछु घटना कसरी घटेको हो घटना यथार्थ हो कि होइन घटनाको विषयमा पीडित पक्षहरूले के भन्छन् दर्शक महानुभाव घटना यही घरमा घटेको हो म देखाउँछु तपाईँलाई यो घर यस्तो किसिमको छ जहाँ राति घर बन्द गरेर बन्द गराएर चाहिँ ढोका लगाएर लक गरेर राखिएको थियो देवरले पटक पटक चाहिँ ढोका हान्दा ढोका नखुलिसके पछाडि यहाँ माथिको खुल्ला भाग छ दर्शक महानुभाव म देखाउँछु यहाँ माथिको केही खुल्ला भाग छ यही खुल्ला भागबाट देवर यही ढोकालाई भर्याङ बनाएर यो खुल्ला भागबाट भित्र छिरेर आफ्नै आमा समानकी भाउजूमाथि जबरजस्ती गर्यो दर्शक महानुभाव आजको रिपोर्ट गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाबाट त्यो दिन खास के भएको थियो त्यस दिन 10 बजे चाहिँ उसले फोन गरिरहेथ्यो हजुर अनि फोन गरेर उसले भन्यो भाउजू कहाँ हुनुहुन्छ भन्यो मैले भने घरै छु बाबु किन हो र भने अनि म घर आउँदैछु भाउजू केही मिठो चिज खान दिने भए म घर आउँछु भनेर भन्यो अनि मैले त्यही भन्दै बित्तिकै मैले फोन काटेर यता बुढोलाई मिस्कल हाने बुढोलाई मिस्कल हानेर बुढोले चाहिँ फोन फर्काउनु भएन मेरोमा चाहिँ 2 रुपियाँ हजुर म एक्लै थिएँ फोन गर्ने मेरो कान्छो देवर हो ए तपाईँको आफ्नै देवर हजुर आफ्नै कान्छो देवर हो अनि फोन गरेर म आउँछु भनेर भने हजुर राति 10 बजे फोन गरेर म आउँछु कहाँ हुनुहुन्छ भाउजू भने सोध्यो बोल्ल त अनि मैले भने घरै छु बाबु के नहो र भने अनि
उले म घर आउँछु भन्यो मैले फेरि बोलिन अनि उले भन्यो मिठो चीज खाना दिने बाब म घर आउँछु भन्यो अनि मैले त्यति भन्दैमा फोन काट्दे त्यसको भन्नाले किन काट्नुभयो त फोन तपाईले त्यो उले भनेको शब्दहरू अलिकति गलत लागेर काट्नुभयो कि हजुर कि त्यहाँ भन्दा पहिला पनि त्यस्तै गरे फोन गर्थे त्यस्तो त गरे थिएन अब उले भनेको सके मिठो चीज खाना दिने बाब आउँछु भनि सकेपछि अब आफूले बुझ्नु पर्यो नि त ए तपाईलाई शंका लागिसके त हजुर हजुर अनि त्यहाँबाट मैले त्यही भने फोन काटेर यहाँ बुढोलाई चाहिँ मिस्का लाने मेरामा चाहिँ पैसा थिएन 2 रुपैयाँ माथि थियो मिस्का लाने अनि मिस्का लानेपछि यहाँले फर्कन भएन यहाँले भन्न सोध्नु भयो होला त्यही बाबुको याद आएर चाहिँ मिस्का लाने भन्नु भयो होला यहाँले फर्कन भएन अनि त्यही मिस्का लानेर चाहिँ मैले म सुते हेर्नु कानामा इयरफोन लाएर बाबुको याद आइरहेथ्यो बाबुको उसमा मैले इयरफोन लाएर गाना बजाएर सुतिरहेथे बाउ छोरा हुनुहुन्थेन नै कहाँ जानुभएको थियो बहिनीको बिजुली सर्ट भएर आगो लागि भएथ्यो अनि उही घर भन्दिन जानुभएथ्यो अनि त्यस पछाडि त्यो फोन गरेपछि अनि फोन तपाईले काटेपछि हैन उहाँसँग श्रीमानसँग पनि सम्पर्क भएन तपाईको देवर चाहिँ कतिखेर आयो 11 बजे आयो 10 बजे फोन भयो 11 बजे उ यहाँ आयो हजुर हजुर त्यस पछाडि के भयो तपाई सुत्नु भएको थियो त्यतिखेर हजुर म सुति थिए आफ्नो अब कुण्डी लगाइ थिए मलाई चाहिँ माथिको ध्यानै भएन हेर्नु त्यो झ्यालबाट आउला भन्ने मलाई ध्यानै भएन उले फोन गरे त्यति भनेपछि म त अब आउन होला अब फोन काटिसकेपछि त्यो मान्छे आउन होला अब ढाबाबाट फोन गरेछु भन्थ्यो अनि आउन होला भनेर म चाहिँ इयरफोन लाएर नित्त लाएको थिएन हेर्नु म सुतिरहेथे अब निदाउँछु भनेर आँखा लाग्ने बेलामा त्यो चाहिँ आएर 81 हेर्नु भाउजू पनि छैन केही पनि छैन 81 ढोका हान्यो खतरा खुत्रु गरेको केही सुन्नु भएन हजुर ढोका हान्यो 81 ढोका 5-6 चोटि हान्यो अनि मैले फेरि अब मलाई डर लाग्यो हेर्नु एक्लै छु अब आएर केही नभनिकन ढोका हान्नेर ढोका खोल्न त मलाई डर लाग्यो हेर्नु ढोका खोलिन मैले खोल्दै खोलिन अनि यता आएर ढोका हानेर फेरि उता गएर झेल पनि खटखटायो त्यहाँ पनि मैले खोलिन हेर्नु कानले चाहिँ सुनिहु बोल्दा पनि बोली हैन हेर्नु बोली पनि निस्के हैन मुखबाट डर लागिरह हात खुट्टा कामिरहन मैले खोल्दै खोलिन अनि बाहिरबाट त्यसले एमसी बन्द गरिदिएको रहेछ हेर्नु अनि भित्र लाइट गयो मैले भने अनि लाइट पनि गयो बाहिर यस्तो गरिरह भनेर झन् डर लाग्यो के हेर्नु मलाई भाउ आएर भित्र आएर मार्ने हो भने झन् डर लाग्यो अनि म फेरि त्यो अब त ढोका हान्न छोड्यो अब चाहिँ गयो होला त्यही भए नि निश्चय गयो भनेर हेर्नु म इयरफोन बन्द गरेँ अनि मोबाइल चाहिँ त्यस्तै झेलमा राखेर म सुतेँ हेर्नु सुतेर भर्खर निदाउन लागेको बेलामा त हेर्नु आँटीबाट मोबाइलको लाइट देखेँ हेर्नु त्यो लेख्ना आँटीका मुखामा त्यो लेख्नबाट झर्ने ठाउँमा अनि ऊ गरेपछि अब ढोका खोलम भाउ त्यसले बाहिर मान्छे ल्याएर राखेछ भन्ने डर लाएर मैले ढोका पनि खोलिनँ हेर्नु ऊ चाहिँ झरिहाल्यो झरेर उसले चाहिँ पोलो मुखामा यस्तो गर्थ्यो अनि म चाहिँ हात के भयो र भनेर यसरी फाल्दै हेर्नु उसको अनि त्यसले 81 केही नभनिकन त्यसले चाहिँ मेरो कपडा खोलिदिनु थाल्यो खोलिदिएर यसरी छिँदालेर फालिदिइहाल्यो के अनि त्यसले चाहिँ खातामा चाहिँ यसरी पल्टाउँदाखेरि मेरो चाहिँ यहाँ लागेको थियो तर चोट त लागेन तर दुख्न चाहिँ दुखेथ्यो हेर्नु हजुर अनि त्यसले त्यसको काम भ्यायो हेर्नु अनि त्यसको काम भ्याएर बाहिर आएर त्यसले एमसी चाहिँ उँगो गरिदियो उँगो गरिदिएर अनि म पनि हेर्नु त्यसका पछि पछि बाहिर निक्लेँ अनि के परमार छ मैले के गरेँ तँलाई भन्थ्यो अनि मैले भने के गरिस् के गरेनस् हिँड भनेर उसको पछि पछि चाहिँ म लागेँ अनि त्यहाँनिर अमिलाको बुटो छ हेर्नु त्यहाँ गएर भन्यो मैले चाहिँ त्यहाँ पर कि उहाँकी छोरीलाई बोलाएँ एमु एमु तल कमलालाई जहाँ अहि बस्नुभयो त्यो उहाँलाई फोन हान्दे त मेरो देवर आएर मलाई यस्तो राति 11 बजे आएर यस्तो बलात्कार गरेर गयो के गर्ने हो के गर्ने होइन त्यहाँ मान्छे बोटुल म यसका पछि पछि आउँछु भनेर भने अनि उसले भन्यो अन्टी मेरो मोबाइलमा पैसा छैन नत्र त हानिदिन्थे अन्टी भन्यो अनि उसले ऊ चाहिँ त्यहाँबाट यहाँबाट सुस्त गएको थियो हेर्नु त्यहाँबाट चाहिँ ऊ त दगुड्यो के
अनि त्यो दौडेपछि फेरि त्यसलाई भेट्नको लागि म पनि त्यसका पछि पछि दौडे हेर्नु तपाई पनि समाउन जानुभयो हजुर समाउन उलाई उलाई छोप्न गुहार माग्दै हजुर गुहार माग्दै चाहिँ म उसको पछि पछि गए हेर्नु अब म पछि पछि नजानु अनि अब हेर्नु घरमा कोही छैन भोलि बिहान आएर यहाँले मलाई स्याहार्नु भएन अनि म कहाँ जाने त्यो छोराको बिचल्ली हुन्छ भनेन म चाहिँ त्यसका पछि पछि गए तल जाँदाखेरि त्यही जो अहिले बस्नु भएको थियो उहाँ र अनि त्यही ड्युटी जो त्यहीँ उतिन भेट ऊ गर्न अनि के भयो भनेर उहाँले सोध्नुभयो अनि मैले भने यो माथि गएर दिदी मलाई यस्तो यस्तो गरेर आहा ऐ पछि त चोरायो भन्ने मान्छे निस्किन्थे हेर्नु डाँडा त्यत्तिकै नभइकन अहिले चाहिँ मलाई यस्तो पर्दाखेरि मलाई कसैले नहेर्ने के हो यिनी छोरा मान्छे कहाँ गए भनेर मैले चाहिँ यस्तै भनिदिएको अनि त्यो भन्दाखेरि त्यही त्यही ऐ बस्नेको घरदेखि उतापट्टि घर थियो नि उहाँको दाइ उठ्नुभयो उठेर उहाँले भन्नुभयो के भयो भनेर सोध्नुभयो अनि मैले भने ऊ चाहिँ बाइकमा बसेँ हँ यसले मलाई बाइक लिएर आएको हजुर बाइक लिएर त्यहाँ ल्याएर राखे रहेछ बाटामा अनि यहाँ आएको अनि उहाँले सोध्नुभयो के भयो भनेर भन्दा यसले मलाई यस्तो गर्यो दाइ भन्दा उसले बाइक लिएर हिँड्यो हेर्नु हिँडिहाल्यो अनि त्यसपछि मैले त्यहाँनु सबैलाई दाइहरू हजुरबुवाहरू सबै जम्मा हुनुभयो अनि के भयो भनेर भन्न मैले भने यसले माथि गएर हेर्नु पहिलो 10 बजे फोन गरेको थियो 10 बजे फोन गरेर यसले हेर्नु कहाँ हुनुहुन्छ भन्यो मैले त अब सिधै भने अब घर छु बाबु अब आफ्नैले फोन गर्दा फेरि भन्नु पर्यो हेर्नु अब भन्दाखेरि अब त्यो कुराहरू छोडौँ होइन तपाईँले के भन्नुभयो भन्नेतिर भन्दा पनि त्यो देवरले भनेअनुसार तपाईँसँग पहिला पनि फोन कन्ट्याक्ट हुन्थ्यो भन्ने कुराहरू आरोप लगाएको छ अरे त्यसले चाहिँ आरोप लगाएर हेर्नु सर तर उसँग मतलब भाउजूसँग मेरो सम्पर्क भन्थ्यो फोन सम्पर्क अनि त्यस्तो किसिमको केही थिएन मतलब यतिखेर उनले चाहिँ यसरी जाहेरी दिइन् अथवा यसलाई चाहिँ गलत प्रचार गरिन् भन्ने कुराहरू भयो भन्ने कुरा छ कि यो गलत हुँदै होइन सर पोललाई यसरी त हुन त कहिले कहिले अब फोन त हुन्छ कहिले कहिले फोन हुन्थ्यो तर देवर भाउजूको सम्बन्धमा मात्रै फोन हुन्थ्यो हजुर त्यस्तो देवर भाउजूको त्यस्तै नाम्रै अब जस्तै हजुरसँग हामी बोल्छौँ हो त्यस्तै चाहिँ फोन हुन्थ्यो तर उसले पनि यस्तो फाल्टु शब्द बोलेको थिएन त्यहाँभन्दा पहिला त्यस्तो किसिमको हरकत देखाउँथ्यो कि देखाउँथेन कहिले देखाएन हेर्नु अस्ति अब पहिला देवर भाउजूको तपाईँहरू बोलचाल गर्दा उसका केही कुराहरूले त्यता गलत नजरतर्फ देखाएको कोहीले देखाएन अब नदेखाएको कुरो हेर्नु देखाएनन् अब त्यस दिन पनि मैले त अब अस्ति नै चाहिँ नानीको बर्खी भएको थियो हेर्नु त्यतिखेर आउनु आएको थियो बुढाबुढी भएर जो आएका थिए अनि त्यतिखेरै नानीको बर्खीकै दिन उहाँ बागलुङमा चाहिँ बहिनीको घर उहाँको उसको त दिदी भयो दिदीको घर बिजुली सट भएर आगो लाएर उनी चाहिँ दिदी अनि ऊहरू भएर सबै उतै गए हेर्नु ऊ चाहिँ दिउरानी र म मात्रै यहीँ भयौँ उसले हेर्नु उतिखेर दिउरानीलाई पनि यहाँ बस्न दिएन के पर बहिनीकामा गएर बस भनेर यहाँ चाहिँ तम्गासतिर जानुभएको थियो बहिनीकामा बस त्यहाँ नबस भनेर भनेर उसले के अरे कान्छी दिउरानीले भने फेरि मलाई आज नानीको बर्खी हो दिदी यहाँ भो नबसौँ पर उसको माया दिदीको मतलब आमाजुको घर गएर बसौँ भनेर भने अनि हुन्छ भनेर त्यस दिन गयौँ हेर्नु अनि अर्को दिन पनि यहाँ आउनु भएन तम्गासतिरबाट ऊ चाहिँ हुई बसी म चाहिँ अब घरै आएँ अब बाबुसित अर्काको घर कति दिन बाबुले पिसाब गरिदिन्छ हेर्नु बिघ्न गरिदिन्छ भनेर म यहीँ नै बसेँ त्यति गरेर हेर्नु दाइ हुँदाखेरि फर्केर नआएको अस्ति आएर त्यसले त्यस्तो गर्दाखेरि सपनाइ जस्तो गर्यो के त्यसले तपाईँलाई विश्वास पनि लागेको छैन यस्तो गर्न सक्ला र भन्ने यो मान्छेले यस्तो गर्ने जस्तो हेर्नु मलाई लाग्दै लाने यसले आजसम्म न फाल्टु बोलेको थियो हेर्नु भाउजू भनेर उसले चाहिँ नाम्रै बोलिरहेथ्यो तर अहिले चाहिँ मलाई नाना थोरीका त्यसले इन्डियादेखिको हाम्रो लभ थियो अरे यस्तो थियो अरे भनेर त्यसले चाहिँ मलाई आरोप लगाए हजुर यता दाइतर्फ कुरा गर्छु मैले तपाईँको आफ्नै भाइ हजुर मेरो आफ्नै भाइ हो तपाईँलाई कहिले काहीँ शङ्का लाग्थ्यो आफ्नो भाइ यस्तो छ यस्तो किसिमको छ भन्ने नै मलाई कहिले भाउजूलाई यस्तो गलत नजरले हेर्छ भन्ने नै मलाई कहिले पनि लागेन हेर्नुहोस् अब मैले त्यस्तो सोच्दा नि सोचेन आफ्नै भाइ हो मैले
अनि त्यस्तो गलत नजरले हेरेको नि मैले कहिले देखेन अनि राम्रै बोल्थ्यो मेरो सामुनि छ भने राम्रै बोल्थ्यो सबै कुरा गर्थ्यो अनि त्यस्तो फाल्टुले पनि यसले पनि भन्थ्यो नि भाइ तेरो भाइले यस्तो मलाई फाल्टु भन्यो यस्तो भन्यो उस्तो भन्यो तँ पनि कहिले पनि भनेन होइन अनि अहिले आएर अचानक त्यसले त्यसको के मनमा गयो के गएन त्यो मलाई थाहा भएन हेर्नुहोस् अब त्यस्तो आएर गरौ भाइले आएर आफ्नै आमा जस्तो भाउजूलाई आमा समानको भाउजू आमा समानको भाउजूलाई हेर्नु हामी नेपालीहरूले हिन्दू धर्मावलम्बीहरूले त आमालाई अथवा चाहिँ हरेकले आफ्नो भाउजूलाई आमा समान नै ठान्छन् हेर्नुहोस् यस्तो कर्तुत गर्ने यो किसिमको चाहिँ सोच्दा पनि पाप भन्ने ठान्छौँ हामीले हजुर हजुर हेर्नु त तपाईँको घरमा तपाईँको भाइ यसरी चाहिँ यो गलत नजरले आयो हजुर होइन हजुर अझै तपाईँको श्रीमतीलाई गलत चाहिँ ऊ दिँदैछ हजुर होइन उसले चाहिँ पहिलेदेखि चाहिँ सम्पर्क गर्थे भनेर भन्ने कुराहरू छ भन्ने कुराहरू अब मलाई पनि त्यस दिन राति त्यस्तो भयो अनि बिहान फेरि उताबाट काठमाडौँबाट नि बुहारीले मलाई फोन गरेर कि दाइ अब पहिलादेखि अब हजुरको श्रीमतीसँग त यस्तो यस्तो थियो अरे दियोरको दियोरले मलाई पहिले यस्तो भन्नुभएको थियो भाउजूसँग यस्तो छ हाम्रो त ल ल यस्तो उस्तो छ अनि मसितै लसपस गर्नुहुन्छ भाउजूले भनेर मलाई भन्नुभएको थियो भनेर उसले पनि मलाई त्यस्तो भन्ने त्यस्तो भनेर बदनाम गर्न खोजेँ कि हेर्नुहोस् अनि त्यस्तो हुन्थ्यो मैले भने त्यस्तो हुन्थ्यो भने तिमीले पहिला मलाई किन बताएनौ होइन त्यो तिमीले भन्न सक्थ्यौ त्यतिखेर होइन आज त्यो भाइ आएर यहाँ यस्तो गर्यो भनेर तिमीले फसाउनको लागि त्यस्तो गरिरहेको समस्या पऱ्यो जब परिवारमा समस्या पऱ्यो अनि अनि नाना थरीका भनेर नाना हजुर होइन तपाईँलाई कमजोर बनाउनु खोजे हजुर कमजोर बनाउनु खोजेर नाना थरीका भनेर हेर्नुहोस् मलाई फसाउन खोजे कि तपाईँलाई श्रीमतीको विश्वास लाग्छ मलाई लाग्छ भइसके पछाडि पनि तपाईँले यो यो किसिमले साथ दिइरहनु भएको छ नि हजुर यो एकदम सम्मानयोग्य छ हजुर होइन आएसम्म हेर्नु यसले गलत होइन कसैसित गलत गरेको होइन यत्रो साल भयो होइन छोरो पनि 5 वर्षको भयो होइन कसैसँग यस्तो गलत नजरले यस्तो उस्तो गरेको मैले भने कोही थाहा पाएको भए त होइन मेरो श्रीमती गलत छ भनेर भन्दा मैले कसरी भन्ने हेर्नु मेरो श्रीमती गलत छ भनेर जुन कुरा आवाज उठाउनु भयो उहाँले त्यत्तिकै त्यो दिन यो कुरालाई यत्तिकै उ गरौँ मेरो बेइज्जत हुन्छ भनेर भनेको भए पनि त कुरा लुक्थ्यो नि है तर त्यो गर्न चाहनु भएन होइन त्यसरी लुकाउन चाहनु भएन त्यो कुरालाई बाहिर ल्याउन खोज्नुभयो अपराधीलाई चाहिँ मैले सजाय दिलाउँछु भन्ने उहाँको मानसिकता भयो हजुर यो कुरालाई त सम्मान गर्नुहुन्छ नि त हजुर हजुर श्रीमतीको यो कदमलाई हजुर हजुर त्यस पछाडि तपाईँले कहिले थाहा पाउनुभयो कतिखेर थाहा पाउनुभयो मलाई त उसैले फोन गऱ्यो हेर्नुहोस् मलाई के भनेर फोन गऱ्यो भन्दाखेरि यहाँ घरबाट नि जब गइसकेपछि मलाई फोन गऱ्यो भाइले जो मलाई फोन गऱ्यो के भन्नु भन्दाखेरि म घरमा गएँ कि मेरो घर होइन र दाइ तँ मेरो पनि घर हो म घरमा गएँ भाउजूले मलाई यस्तो यस्तो भनेर आरोप लगाउनु भयो तपाईँले आफ्नो भाउजूलाई सम्झाउनुहोस् त भनेर मलाई फोन गऱ्यो हेर्नु त्यसले मैले यसलाई फोन गरेको फोन उठेन हेर्नुहोस् अनि नउठेपछि मैले पर बहिनीलाई फेरि फोन गरेँ बहिनीलाई फोन गरेपछि होइन त्यो भाइलाई फोन गर्दा भाइले यस्तो यस्तो भन्छ होइन के के झगडा भएर दिवर भाउजूको भनेर मैले त्यहाँ कुरो राखेँ अनि बहिनीले फोन गरेपछि के पर भाउजूसिम गएर तैँले के भन्थेखेर भाउजूले यस्तो यस्तो भने किन दाइसित भनिस् भनेर भन्दाखेरि पर गएको भाउजूले मलाई यस्तो यस्तो भनेर आरोप लगाउनु भयो बलात्कार यस्तो गर्न आएस उसो गर्न आएस बलात्कार गर्न आएस भनेर भाउजूले आरोप लगाउनु भयो भनेर दिदीसित पनि भनेन भनेछ तैँले दिदीले भने चाहिँ तँ दिनमा आउने भनेको मान्छेले दिनमा आउन्न भनेको मान्छेले उहाँ दिदीसम्म बस्न जान्छु जे गा भने मान्छेले तँ के गर्न गइदिस् भाउजू पर भाउजूसँग भनेर बहिनीले भन्दा उसले फोन काटेर स्विच अफ गरेछ स्विच अफ गरेर उहाँ तल फेरि पछि पनि मैले फेरि फोन गरेँ अनि फोन उठेन मतलब स्विच अफ थियो फेरि मैले तल त्यही कमला भान्जीलाई फोन गरेर भान्जी के हो र त्यो यस्तो यस्तो भन्छन् के के भयो र त्यहाँ भनेको फेरि के हुने मामा यहाँ त मिने मामाले यस्तो यस्तो गलत गरेर माइजूलाई यहाँ माइजू त यहाँ आउनु हो अनि मिने मामा भागेर गयो भन्दाखेरि त्यहाँ मैले फेरि पछिबाट फेरि उसलाई फोन गरेको फोन उठायो होइन तैँले घर किन गइदिस् के के यस्तो के गरेर आएस् तैँले भन्दाखेरि त्यसले फोन काटेर स्विच अफ गरिहाल्यो हेर्नु ए अब समाजले तपाईँलाई के भन्छ भने यस्ता अपराधीहरू भाइ भए पनि भतिजो भए पनि छोरै भए पनि हजुर हजुर फर्काएर ल्याउनुहुन्न भन्छ हजुर हजुर त्यो मैले त फर्काउँदै फर्काउँदैन होइन तपाईँहरूको के चाहना छ नै मैले त हेर्नु फर्काउँदै फर्काउन्न उहाँहरूले जति पैसा खुवाउनुहुन्छ नि तर यो परिवारले तपाईँहरूको परिवारले दाजु तपाईँको परिवारले उक्त तपाईँको चाहिँ भाइ अभियुक्त भनिएको छ उनलाई फर्काउन अथवा चाहिँ केही पहल कदमी गरेको केही प्रयास गरिरहेको भन्ने खबर आएको छ त्यही बहिनीले भन्छ के अरे मैले भाइलाई निकाल्छु होइन मेरो तरफतिर त कोही पनि छैन सबै बहिनीहरू उतै भाइतिरै छन्
भाइले यस्तो किन गर्यो अब छोड्दिन कहिले यस्तो भन्दैन कहिले छोड्दिनु अब देवर भाउजूले जे जे गर्ने गर्छन् दाइ छोड्दिनु भन्ने भनेर पनि त्यस्तो उस पनि आइरहेको छ मलाई अनि मैले भने हैन अनि के हो कस्तो हो त देवर भाउजूले यस्तो गरे हैन त्यो मलाई पनि थाहा छ हैन त्यो हैन त्यो छोड्नी त किन छोड्नि अब हेर्नुस हैन भोलि बिहान मैले छोडी सकेपछि भाइ भनेर मैले छोड्दिमला हैन म समाजदेखि पनि बाहिर हुन्छु अनि भोलि बिहान फेरि अर्को काण्ड यस्तै गर्ला फलानाले फेरि भाइलाई छोडदेर यहाँ आएर यस्तो काण्ड भयो भन्ने त्यहाँ पनि हुन्छ हेर्नुस त्यही हुनाले हैन यो गल्ती गर्ने जोसुकी होस् गल्ती गर्ने जोसुकी भए तर उसलाई सजाय त मिल्नै पर्छ हेर्नुस एकदमै अब उहाँ भाउजूले चाहिँ जसरी त आवाज उठाउनु भयो त्यो पनि एकदमै सम्मान योग्य नै छ होइन यही खुड्किलोबाट पसेको भनेर भन्नुभयो हजुर ए यो झ्यालबाट झ्यालबाट ए मलाई चाहिँ हेर्नु त्यतिखेर मलाई डर भन्ने कुरो बिल्कुलै लागेन के त्यसले मारेर त्यही डिबारिनु फालेको भए नि मेरो केही लाग्ने थिएन उहाँ तल गएर सबैले भन्नुभयो झन् बाँचेर त आइस त्यतिखेर तपाईँले लखेट्दै गरेको तपाईँले लखेट्दै गरेको अवस्थामा अब त्यहीँबाट घचेटिदिएको भए पनि त तपाईँ के लाग्थ्यो केही लाग्ने थिएन अब यस्तो भइहाल्यो यो अब बाहिर फैलिहाल्छ यो खबर त्योभन्दा यसलाई चाहिँ सिद्धाइदिन्छु भन्ने मानसिकता भएको भए त तपाईँको ज्यान जाने रहेछ हजुर होइन हजुर यहाँ बाटो म दौडेर जाँदा पनि हेर्नु ऊ छुट्टेको भए मेरो ज्यान जान्थ्यो के तर मलाई केही चिजको मलाई मोह लागेन के मलाई त यसलाई कसरी यसलाई समातम र मेरो यसको निर्णय कसरी मलाई गरम होइन भोलि बिहान हेर्नु अब मैले त्यसलाई त्यस्तै छोडिदिएको भए भोलि बिहान यहाँ आएर मलाई नसिगारेको भए त त्यस्तै भएर मलाई त फोन सम्पर्क पनि गरिनेस् भनेर यहाँले नसिगारेको भए म त बरु मरेर भए नि जाँदा हौ मेरो छोराको त हेर्नु बिचल्ली हुन्थ्यो त्यत्रो छोरो छ हेर्नु त्यही भएर त्यसलाई जे गरेर पनि त्यसलाई कारवाही गर्नै पर्छ तपाईँले पनि त्यही भन्नुहुन्छ है समाजले पनि त्यही भन्छ हैन आज त हेर्नु सर म भाउजूलाई त्यसले यहाँसम्म गर्न चाह्यो भोलि बिहान हाम्रा छोरीहरू पनि छन् त्यो माथि घरलाई भाउजू माथि जाने मान्छे छोरीहरू माथि पनि जान्छ भान्जा भान्जी हुनुहुन्छ उहाँ जाला गाउँका सबैसँग जाला अगर त्यो यहाँसम्म आयो भने भोलि बिहान त्यो मान्छेले ज्यान पनि लिएला कसैको त्यसलाई अहिले हामीले आफ्नो भाइ आफ्नो देवर म त कल लाग्दैन र सर तर त्यसलाई सजाय चाहिँ पाउनै पर्छ चाहे देवर होस् चाहे मेरै बाउले त्यस्तो गरोस् त्यसको सजाय पाउनै पर्छ त्यसले हस् हुन्छ तपाईँलाई धन्यवाद